स्क्रिन देखियो होला है देखिएको छ यस सर ओके सो हामीले रजिस्टरमा के हेर्यौं भन्दा एसआइएसओ हेर्यौं एसआइपिओ हेर्यौं पिआइएसओ हेर्यौं र पिआइपिओ हेर्यौं हैन सो दैट मिन्स के भइराको थियो त भन्दाखेरि चाहिँ वी आर युजिङ फ्लिप फ्लप त्यसपछि चाहिँ 1 बिट एट अ टाइम त्यो तिम्रो के भइराको थियो शिफ्ट भइराको थियो है सो हामीले त्यसको डिफरेन्ट अपरेसनहरु हेर्यौं र एक्जामको पोइन्ट अफ भ्यूबाट चाहिँ प्यारलल इन सिरियल आउट जुन हामीले लास्ट क्लासमा हेरेको थियौं त्यो चाहिँ अलि बढी इम्पोर्टेन्ट छ है सो आज हामी हेर्छौं एप्लिकेसन अफ शिफ्ट रजिस्टर सो एप्लिकेसन चाहिँ कहाँ छ त भन्ने कुरामा सो शिफ्ट रजिस्टर हामीले कहाँ युज गर्न सक्छौं भन्दाखेरि सपोज हाम्रो कुनै पनि एउटा डिजिटल सर्किट छ त्यो डिजिटल सर्किटमा चाहिँ सपोज वी वान्ट टु जेनेरेट डिले टाइम डिले हामीले क्रिएट गर्नु पर्यो जस्तै भनौं सपोज तिम्रो चाहिँ एउटा सिस्टम छ हैन जसमा चाहिँ के हुनु पर्छ भन्दाखेरि चाहिँ एकचोटीमा चाहिँ सपोज इफ यु हैव 3 एलईडी तीनटा एलईडी छ तिमीसँग भने है सो तिमीसँग तीनटा एलईडी छ भने चाहिँ सपोज तिमीलाई चाहिँ कुनै एउटा एलईडी बाल्नु पर्यो 2 मिली सेकेन्डको लागि हैन जुन हामीले ब्लिंक गर्छौं नि एलईडीहरु सपोज त्यो चाहिँ तिमीलाई चाहिँ 2 सेकेन्डको लागि अथवा 3 सेकेन्डको लागि अथवा 5 सेकेन्डको लागि के गर्नु पर्यो निमाइरहनु पर्यो त्यसपछि फेरि के गर्नु पर्यो बालिरहनु पर्यो दैट मिन्स वी वान्ट डिले इन द सर्किट हो सो त्यस्तो केसमा चाहिँ भनौं जुन केसमा चाहिँ वी नीड टाइम डिले त्यो केसमा चाहिँ वी क्यान युज शिफ्ट रजिस्टर ठीक छ सो द फर्स्ट एप्लिकेसन इज टु प्रोड्युस टाइम डिले TIME टाइम डिले ल सेकेन्डमा चाहिँ अब टाइम डिलेको लागि हामी के चाहिँ युज गर्छौं होला भन त वी हैव सिसो ठीक छ सो सिसोलाई चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि चाहिँ क्यान बी युज्ड एज टाइम डिले डिभाइस सो यस्तो जुन टाइम डिले चाहिँ हामीले चाहिँ जेनेरेट गर्नु पर्छ त्यसमा चाहिँ वी क्यान युज सिसो अब यो जुन सिसोको जुन टाइम डिले यसले चाहिँ के गर्छ जेनेरेट गर्छ डिले भने यो कुरा के कुरामा डिपेन्ड गर्ने भयो त भन्दाखेरि चाहिँ तिमीले अब डिले कतिको निकाल्ने हो त डिले कतिको जेनेरेट गर्ने हो त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि द नम्बर अफ फ्लिप फ्लप अथवा द नम्बर अफ स्टेजेस हो दैट द क्लक हैज टु बी प्रोपागेट अथवा जुन तिमीले इनपुट डेटा लिन्छौ त्यो चाहिँ अब कति वटा फ्लिप फ्लपबाट चाहिँ प्रोपागेट हुन्छ त भन्ने कुरामा डिपेन्ड हुने भयो सो द डिले क्यान बी कन्ट्रोल्ड बाइ फर्स्टमा द नम्बर अफ स्टेजेस इन दी के हो रजिस्टर र अर्को केमा डिपेन्ड गर्छ त भन्दाखेरि अर्को भनेको जुन क्लक युज गर्छौ तिमीले यो क्लकमा पनि डिपेन्ड गर्छ सो त्यही भएर चाहिँ द क्लक फ्रिक्वेन्सी यसमा पनि डिपेन्ड गर्ने भयो सो यो चाहिँ बेसिक कुरा भयो टाइम डिले सो अर्को यसको एप्लिकेसन भनेको के हो त भन्दाखेरि रिङ काउन्टरमा पनि वी क्यान युज शिफ्ट रजिस्टर ठीक छ र अर्को भनेको वी हैव जोन्सन काउन्टर ठीक छ यसलाई चाहिँ स्विच टेल काउन्टर पनि भन्छ है स्विच टेल काउन्टर पनि भनिन्छ सो लेट्स सी व्हाट इज रिङ काउन्टर फर्स्ट रिङ काउन्टर सो रिङ काउन्टर भनेको चाहिँ तिम्रो कस्तो भन्दाखेरि चाहिँ यु हैव स्पेसिफिक सिक्वेन्स हैन त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ स्टेजेसमा पास भइसकेपछि फेरि के हुने ब्याक टु दी सेम स्टेजमै आएर चाहिँ काउन्ट गरिरहने ठीक छ मैले भन्न खोजेको जस्तै लेट्स सपोज वी हैव 3 फ्लिप फ्लप दिस इज 1
this is 2 and this is 3 तीनटा फ्लिप फ्लप छ हामीसँग this is D0 Q0 D1 Q1 and this is D2 Q2 छ हो हामीले के गर्यौं अब हरेकलाई क्लक दियौं ल सो क्लक दियौ हरेकलाई सो के हुने त भन्दाखेरि तिम्रो Q0 भनेको सेकेन्डको लागि इनपुट हुन्छ हामीले हेरिसकेका छौं हैन SISO को केस सो रिङ काउन्टर भनेपछि चाहिँ अब यो जुन शिफ्ट भइराको छ नम्बर अफ बिट त्यो चाहिँ केमा हुन्छ भन्दा चाहिँ एउटा रिङमा हुने सो Q0 बाट D1 मा गयो D1 बाट केमा गयो D2 मा गयो भने चाहिँ अब D2 बाट केमा आउनु पर्यो भन्दाखेरि ब्याक टु दी D1 आउनु पर्यो भनेपछि हेर त Q2 को जुन आउटपुट छ त्यो चाहिँ केमा आउनु पर्यो D0 मा आउनु पर्यो ल सो यस्तो खालको कनेक्सन चाहिँ हामीले देख्छौं रिङ काउन्टरमा हेर त इट फर्म्स अ रिङ यसमा तिमीले क्लक भनेर लेखिदिन सक्छौ डेटा चाहिँ तिम्रो के भयो र त रिङ प्याटर्नमा भयो कि भएन हो सो यस्तोलाई चाहिँ हामी भन्छौं रिङ काउन्टर अब यसमा हेर त यदि हामीले यसमा इनिशियलाइज गरेनौ भने त इनिशियली हाम्रो के हुन्छ 0 0 0 हुने हो कि हैन सो यसमा चाहिँ हामीले के कुरा इनिशियलाइज गरेनौ भन्दा यो त 0 0 0 मै के भइरहन्छ रिङमा चाहिँ यो 0 यता पास हुन्छ फेरि यो 0 यता आउँछ दैट मीन्स यो त 0 0 मै अड्किने भयो नि सो वी मस्ट के हो त इनिशियलाइज दी काउन्टर इनिशियलाइज दी काउन्टर ल सो मैले भन्नु खोजेको कुरो बुझेको बुझ्नु तिमीहरुले यसलाई इनिशियलाइज गर्नुपर्ने हुन्छ इनिशियलाइज गरेन भने चाहिँ के हुन्छ त यो भन्दाखेरि सधैँ 0 0 मात्र देखाउने भयो सो इनिशियलाइज गर्नको लागि के छ त हामीसँग उपाय भन्दाखेरि हामीले के पढेको थियौं दुईटा डाइरेक्ट इनपुट टु दी फ्लिप फ्लप हो दैट इज प्रीसेट एन्ड क्लियर इनपुट हो सपोज I am designing the ring counter having the sequence ring counter having initial value that is 1 0 0 ठीक छ सो 1 0 0 भनेपछि चाहिँ यदि मैले यसमा चाहिँ क्लक पास गर्दिन भने पनि यसमा के हुनु पर्यो इनिशियली 1 0 0 स्टोर हुनु पर्यो सो यो तीनटा फ्लिप फ्लपलाई मैले 1 0 0 कसरी स्टोर गर्न सक्छु होला त भन्दाखेरि हेर त यदि मैले एक्सटर्नल प्रीसेट डाइरेक्ट इनपुट हो सधैं हाम्रो के हुन्छ एक्टिभ लो सिग्नल हो प्रीसेट यदि मैले यसमा लो सिग्नल पठाइदिए भने मेरो यसमा के आउँछ हाई आउँछ यो हाई हुनु भनेको Q0 भनेको मेरो 1 हुनु हो ठीक छ अब हेर त मैले के गर्नु पर्यो यो जुन सेकेन्ड फ्लिप फ्लप र थर्ड फ्लिप फ्लपलाई मैले के गर्नु पर्यो 0 0 मा सेट गर्नु पर्यो दैट मीन्स अब मैले के गर्दिन्छु भन्दा 0 नै ल्याएर ल मैले क्लियर कनेक्ट गर्दिए भने अब के हुन्छ ल हाम्रो के गर्छ त प्रीसेटले केलाई चाहिँ सेट गर्दिन्छ क्यू लाई सेट गर्दिन्छ भने क्लियरले केलाई सेट गर्छ भन्नु त क्यू बार सेट गर्ने हो सो हेर त मलाई चाहिँ 1 0 0 पाउनु छ भने मैले फर्स्टमा के गरे प्रीसेट इनपुट दिए म्युट गर त कसको हो ओके सो मैले यसलाई लो सिग्नल दिए यसमा लो सिग्नल दिनु भनेको मेरो के हुनु हो प्रीसेट चाहिँ के हुनु हो एक्टिभेट हुनु हो एक्टिभेट भइसकेपछि मेरो के हुन्छ Q0 Q1 Q2 हो Q0 मेरो के हुन्छ 1 हुन्छ त्यसपछि मलाई के गर्नु पर्छ यो फ्लिप फ्लप र यो फ्लिप फ्लपमा 0 सेट गर्नु पर्छ 0 सेट मैले कसरी गर्न सक्छु भन्दाखेरि मैले यही लो सिग्नललाई चाहिँ मैले कनेक्ट गर्दिएर चाहिँ क्लियरले चाहिँ मैले एक्टिभेट गरे भने मेरो के हुन्छ यसमा Q1 बार एक्टिभेट हुन्छ Q1 बार मेरो के हुन्छ 1 हुन्छ हो Q1 बार 1 हुनु भनेको मेरो Q1 भनेको के हुनु हो 0 हुनु हो
त्यस्तै गरी मैले यसमा पनि कनेक्ट गरिदिन्छु भने Q2 बार भनेको मेरो के हुन्छ 1 हुन्छ, द्याट मिन्स Q2 भनेको मेरो 0 हुनु हो। ठिक छ। सो इनिसियली नै मैले के गरेँ त भन्दाखेरि चाहिँ रिङ काउन्टरलाई चाहिँ 100 भ्यालुले इनिशियलाइज गरिदिएँ। सो लेट्स सी नाउ। So if you draw the truth table for this, so this is your clock and Q0, Q1 and Q2 ठीक छ। सो तिमीले चाहिँ क्लक नदिँदाखेरि यो के छ भन त, Q0 भनेको 1 हो, Q1 भनेको 0, Q2 भनेको 0। जब तिमीले क्लक दियौ फर्स्ट क्लक दिँदाखेरि के हुन्छ, अब शिफ्ट हुन थाल्छ। सो द्याट मिन्स यहाँ के आउँछ, फर्स्ट क्लक दिँदाखेरि हेर त Q2 यसरी आउने हो कि हैन, Q2 चाहिँ गएर के आउने हो, D0 मा आउनु हो। Q2 मा हाम्रो के छ अहिले 0 छ। सो 0 आयो। अब Q0 केमा जान्छ, D1 मा जाने हो 1 हो, 0 केमा जान्छ यता जाने भयो। यसरी चाहिँ तिम्रो के हुने भयो त भन्दा शिफ्ट हुने भयो। अब तिमीले सेकेन्ड क्लक दिन्छौ भने के हुन्छ हेर त, Q2 मा के छ 0 छ, 0 नै आउने हो फर्स्ट फ्लिप फ्लपमा। सो दिस इज 0, यो 0 के आउँछ अब शिफ्ट हुन्छ र यो 1 के हुन्छ यता 1 आउने भयो हो। अब फेरि तिमीले के गर्यौ, थर्ड क्लक दियौ भने के हुन्छ त, थर्ड क्लक दिन्छौ भने हेर त Q2 मा के आछ 1 आएको छ। सो 1 के हुन्छ त फर्स्ट फ्लिप फ्लपमा आउँछ। सो फर्स्ट फ्लिप फ्लपमा के आउँछ 1 आउँछ, यो 0 के हुन्छ शिफ्ट हुन्छ र यो 0 के हुन्छ शिफ्ट हुन्छ। सो तिमीले हेर्यौ भने 1 0 0 भयो, 0 1 0 0 0 1 फेरि के भयो 1 0 0, द्याट मिन्स इट फर्म्स अ काउन्टर। कस्तो काउन्टर भयो त भन्दाखेरि रिङ काउन्टर भयो। सो द मेन एप्लिकेसन अफ शिफ्ट रजिस्टर वी क्यान फाउन्ड इन रिङ काउन्टर। ठिक छ। सो अब यसको तिमीले ड्रब्याक हेर्छौ भने अथवा यसको डिसएडभान्टेज हेर्छौ भने के चाहिँ होला त रिङ काउन्टरको भन्दाखेरि चाहिँ सुरुमा तिमीले यो रिङ काउन्टरलाई के गर्नुपर्छ, इनिशियलाइज गर्नुपर्ने हुन्छ हो। इनिशियलाइज नगरेसम्म इट वन्ट वर्क। सो द मेन ड्रब्याक भनेको त्यही नै हो कि। सो द काउन्टर मस्ट बी इनिशियलाइज्ड। So this is the main drawback of ring counter. सो अब यो जुन प्रब्लम छ त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ अर्को जोन्सन काउन्टर भनेर चाहिँ आयो। सो जोन्सन काउन्टरले चाहिँ के गरिदियो त भन्दाखेरि जुन हाम्रो चाहिँ इनिशियलाइज गर्नुपर्ने जुन केस थियो त्यो केसलाई चाहिँ जोन्सन काउन्टरले चाहिँ हटाइदियो। सो एक्जाममा तिमीहरूलाई सोध्यो भने चाहिँ राइट सर्ट नोट्स अन रिङ काउन्टर अथवा जोन्सन काउन्टर, जसलाई चाहिँ स्विच टेल काउन्टर पनि भन्छ है, त्यसरी सोध्न सक्छ सर्ट नोट्स अनमा। सो सक्यो यहाँसम्म? एकछिन सर। ओके। सो तिमीहरूले यसमा लेख्दाखेरि के चाहिँ लेख्नु भन्दाखेरि इनिसियल्ली चाहिँ क्लियर र तिम्रो चाहिँ प्रिसेट चाहिँ के हुन्छ कनेक्टेड टु 0 हो। त्यस पछाडि जब तिम्रो चाहिँ क्लक दिन थाल्छौ, when you apply क्लक हैन, त्यति बेला के गर्छौं त भन्दाखेरि CL क्लियर राइल र जुन प्रिसेट छ त्यसलाई हामी केमा कनेक्ट गरिदिन्छौं त 1 मा कनेक्ट गरिदिन्छौं अथवा हाई लजिक पास गर्छौं है। सो हाई लजिक पास गरेपछि के हुन्छ, इट विल नाउ शिफ्ट दि
कन्टेन्ट अफ द फ्लिप फ्लप। ठिक छ, सो एउटा यो कुरा लेख्नु। ओके, सक्यो अब सबैको? सक्यो सर। So the next one we have Johnson counter, है Johnson counter। ल जोन्सन काउन्टरलाई स्विच टेल पनि भन्छ है, स्विच टेल काउन्टर पनि भन्छ। सो यो काउन्टर युज गर्नुको कारण के हो त भन्दाखेरि जुन प्रिभियस काउन्टर हामीले हेर्यौं रिङ काउन्टर हैन, जसमा चाहिँ जुन इनिशियलाइज गर्नुपर्ने केस थियो त्यसलाई चाहिँ यसले चाहिँ के गर्यो भन्दा सल्भ गर्यो। ठीक छ, सो इट eliminates the problem of initialization of के हो त रिङ काउन्टर। ठीक छ, सो यसको डिजाइन हेरौँ हामी। So this is D naught and Q naught, D1 Q1, D2 and Q2। So clock देऊ सबैलाई। So this is clock। So instead of connecting this Q2 to D naught, हामीले के गर्छौं त अब भन्दा Q2 बार यो जुन छ त्यसलाई चाहिँ के गर्छौं त D naught मा लगेर कनेक्ट गरिदिन्छौं। हेर है, रिङमा हामीले Q2 लाई चाहिँ लगेर D naught मा लगेर सप्लाई गरेको थियौं भने अब जोन्सनमा चाहिँ के हुन्छ त Q2 बारलाई चाहिँ लगेर केमा कनेक्ट गर्छौं, यसमा D naught मा चाहिँ पास गर्छौं। सो अब यस पछाडी के गर्छौं त हामीले भन्दाखेरि हरेक फ्लिप फ्लपलाई चाहिँ इनिशियली के गर्छौं, क्लियर गर्छौं। ल सो दिस इज के हो क्लियर सिग्नल। ल सो फिगरलाई तिमीले लेबल गर्न सक्छौ जोन्सन काउन्टर भनेर। इनिशियली के गर्छौं त हामीले यसलाई हामीले 0 पास गर्छौं। 0 पास गर्नु भनेको के हो, हाम्रो के हुनु हो, Q naught पनि 0 हुनु हो एज Q naught बार इक्वल टु 1। त्यस्तै गरी Q1 भनेको 0 हुनु हो एज Q1 बार इक्वल टु 1। त्यस्तै गरी Q2 भनेको 0 हुनु हो एज Q2 बार इक्वल टु 1। यो हो कि हैन? ठीक छ, सो अब यसलाई तिमीले चाहिँ अब ट्रुथ टेबलमा बनाउँछौ भने सो क्लक Q naught Q1 and Q2। सो इनिशियली के हुन्छ Q naught पनि 0, Q1 पनि 0 र Q2 पनि 0। अब तिमीले के गर्छौ त भन्दा यो इनिशियलाइज भइसकेको छ। अब व्हाट यु विल डु इज इन द फर्स्ट क्लकमा तिम्रो के हुन्छ हेर त, फर्स्ट क्लक दिन्छौ तिमीले। फर्स्ट क्लक दिँदाखेरि अब के हुने भयो, Q2 बार चाहिँ तिम्रो के हुन्छ D naught मा इनपुट हुन्छ। दैट मिन्स तिम्रो Q naught को आउटपुट के हुन्छ होला, बोलौं त 1। यो 1 हुन्छ है, किनकि हाम्रो Q2 त 0 छ हो, यहाँ के छ 1 छ। सो यो 1 भयो। सो त्यसपछि के हुन्छ, द बिट विल बी शिफ्टेड। सो
यो 0 यो के हुन्छ 0 नै हुन्छ सो नेक्स्ट क्लकमा के हुन्छ होला Q2 त हाम्रो 0 नै छ भने D नट मा के आउँछ हाम्रो नेक्स्ट क्लकमा वान आउँछ किनकि हाम्रो Q2 त 0 नै छ नि त स्टिल Q2 0 हुनु भनेको Q2 बार के हुनु हो 1 हुनु सो यहाँ के भयो 0 1 आयो सो यो 1 यता शिफ्ट भयो यो के छ 0 यता छँदै छ हो कि हैन सो थर्ड क्लकमा है तिमीले इनिशियली क्लक यो क्लियरलाई 0 राख्छौ जब तिमीले क्लक दिन्छौ त्यसबेला के गर्छौ त भन्दा क्लियरमा चाहिँ 1 कनेक्ट गर्छौ है यो चाहिँ बिर्सिनु भएन है नत्र त यसले क्लियर गर्दिरहन्छ नि हैन सो हेर है तिम्रो इनिशियली 0 0 0 भयो फर्स्ट क्लक दियो तिमीले यहाँ तिम्रो के भयो Q2 भनेको 0 छ Q2 बार भनेको 1 भयो 1 यसरी आयो हो यो 1 भयो त्यसपछि यो 0 भयो यो 0 नै छ नेक्स्ट क्लक दिँदाखेरि तिम्रो के भइरहेछ यो 1 नै छ स्टिल किनकि Q2 भनेको तिम्रो 0 छ 1 आयो 1 1 आयो सो तिमीले यदि थर्ड दिन्छौ भने थर्डमा दिँदाखेरि के हुन्छ स्टिल यो 1 नै छ 0 छ Q2 भनेको Q2 बार भनेको के हुन्छ 1 नै हुन्छ Q1 भनेको के हुन्छ 1 हुन्छ अब हेर त तिम्रो Q2 मा के आउँछ अब चाहिँ यहाँ 1 आइसके पछाडी Q2 मा के आउँछ 1 आउँछ अब ठीक छ थर्ड साइकलसम्म पुग्दाखेरि सो अब तिमीले फोर्थ साइकल हेर्छौ भने हेर त Q2 मा हाम्रो 1 आइसक्यो दैट मीन्स Q2 बार भन्ने के हुनु पर्यो अब 0 हुनु पर्यो सो फोर्थ क्लकमा जान्छौ भने तिम्रो चाहिँ यो के हुन्छ Q2 त हाम्रो 1 थियो Q2 बार भनेको त 0 छ फोर्थ क्लकको लागि चाहिँ इनपुट के हुन्छ हाम्रो 0 हुन्छ सो 0 भयो यो 1 यसरी शिफ्ट भयो र यो 1 यसरी शिफ्ट भयो हो फिफ्थ को लागि तिमीले हेर्छौ भने स्टिल के छ Q2 भनेको 1 नै छ Q2 बार भनेको हाम्रो के हुने भयो 0 नै हुने भयो 0 नै पास हुने भयो दैट मीन्स फिफ्थ क्लकमा पनि के हुन्छ इनपुट 0 हुन्छ यो 0 यता शिफ्ट भयो यो 1 यता शिफ्ट भयो र सिक्स्थमा हेर सिक्स्थमा के हुन्छ अब स्टिल Q2 इज 1 Q2 इक्वल टु 1 नै छ दैट मीन्स Q2 इक्वल टु 0 हुने भयो सो 0 तिम्रो के हुन्छ त इनपुटमा जान्छ D नट भएर सो D नट इक्वल टु 0 हुनु भनेको Q नट इक्वल टु के हुनु हो 0 हुनु हो सायद दैट मीन्स यो पनि 0 हुन्छ यो 0 लाई यता शिफ्ट हुने भयो फेरि यो 0 लाई के हुन्छ यो साइडमा शिफ्ट हुन्छ सो दैट मीन्स इफ वी एनालाइज द ट्रुथ टेबल हेर त हाम्रो 0 0 0 बाट सुरु भएर केमा आयो त फेरि ब्याक टु 0 0 0 नै भयो यदि तिमीले अब 7th क्लक दिन्छौ भने के हुन्छ त अब यो रिपिट हुन थाल्छ 1 0 0 बाट सुरु हुन थाल्छ सो दिस इज द जोन्सन काउन्टर which eliminates the problem of initialization in the case of ring counter ठीक छ बुझ्यौ 7th क्लक चाहिँ देखाउनु पर्दैन है यो बुझ्न मात्रै भन्दै म तिमीहरुलाई ल 6th क्लक सम्मको देखाए भयो ल सो दिस इज द जोन्सन काउन्टर ल सारो त सकिसक्यो सारो र हेलो के छ सक्यो ल सो यति गरेपछि चाहिँ यो च्याप्टर चाहिँ कम्प्लिट हुन्छ तिमीहरुलाई एउटा होमवर्क यो च्याप्टरको हामीले युनिडिरेक्सनल अथवा चाहिँ राइट टु लेफ्ट शिफ्ट गरेर हेरिसकेका छौं हैन त्यस्तै गरेर राइट अब चाहिँ लेफ्ट टु राइट पनि हामीले के गर्न मिल्छ भन्दा चाहिँ शिफ्ट गर्न मिल्छ जसलाई चाहिँ दुवै जुन शिफ्ट छ राइट देखि लेफ्टमा जाने र लेफ्टबाट राइटमा जाने जुन शिफ्ट छ त्यसलाई चाहिँ युनिभर्सल रजिस्टर भन्ने छ सो यसको बारेमा चाहिँ तिमीहरुले नेक्स्ट क्लासमा चाहिँ गरेर आउने ठीक छ ओके सो यति भन्दै यो च्याप्टर सकियो हाम्रो है रजिस्टरको इट्स नट अ
भेरी हार्ड च्याप्टर, सजिलो च्याप्टर हो यो है। यसबाट चाहिँ अब मैले भन्न सकेँ के इम्पोर्टेन्ट छ भनेर। सो लास्ट क्लासमा चाहिँ एउटा कुरा चाहिँ तिमीहरूले सोधेको थियौ होइन, म्याग्निट्युड कम्प्यारेटरको बारेमा चाहिँ भनेको थियौ। गरिसक्यो हो सबैले? भन्नुपर्छ पर्दैन यो? भन्नु सर। के भनिदिनु भने हो? हजुर भनिदिनु। ओके ओके, फर्स्ट लेट मी आस्क यु सम है। सो कतिजनाले यो क्वेसन गरिसकेको छ? एकचोटि ह्यान्ड रेज गरौँ त। खोइ नो वान। अविनाशले गर्यो, अमिकलले गर्यो, मुनाले गर्यो, 3 जना मात्रै, अरूले गरे छैन? मैले सारेको के ओके ओके, सो ठिक छ ल। सो मेजोरिटीको हेर्दाखेरि चाहिँ गरेको छैन जस्तो देखियो होइन। सो लेट डिस्कस ल। सो एक्जाममा सोधिएको छ है यो क्वेसन, 3 बिट म्याग्निट्युड कम्प्यारेटर चाहिँ सर्किट बनाऊ भनेर सोधिएको छ एक्जाममा होइन। आई थिङ्क इट्स फर 7 मार्क्स जस्तो लागेको छ मलाई। सो 3 बिट म्याग्निट्युड कम्प्यारेटर चाहिँ हामीले सर्किट डिजाइन गर्नु पर्यो। सो हामीले हेरिसकेका छौँ 2 बिट म्याग्निट्युड कम्प्यारेटर गर्दाखेरि पनि के हुन्छ, ए र बी हुन्छ, जसमा चाहिँ ए इज रिप्रेजेन्टेड बाई अ सिङ्गल बिट, द्याट मिन्स आइदर इट इज 0 अर 1, बी पनि आइदर इट इज 0 अर 1 हो। सो 2 बिटको डिफ्रेन्ट कम्बिनेसनहरूलाई हामीले के गऱ्यौँ, एनालाइसिस गऱ्यौँ। त्यस पछाडि हामी 2 बिटमा गयौँ। 2 बिटमा जाँदाखेरि ए भनेको मेरो के थियो, A1 र A0 थियो, बी भनेको B1 र B0 थियो। यसलाई हामी के गऱ्यौँ, ट्रुथ टेबल बनायौँ। ट्रुथ टेबल बनाएर गऱ्यौँ, सजिलैसँग गरिहाल्यौँ। अब जब तिमी 3 बिटमा जान्छौ अथवा 4 बिटमा गयौ सपोज भने, यसको तिमीले ट्रुथ टेबल बनायो भने कतिवटा हुन्छ हेर त, 0 0 0 ले कतिवटासँग कम्पेयर गर्नु पर्यो, 0 0 0 देखि 1 1 1 सँग कम्पेयर गर्नु पर्यो, 8 वटा। त्यस्तै गरी 0 0 1 ले पनि 0 0 0 देखि 1 1 1 सँग कम्पेयर गर्दै जानु पर्यो। सो द्याट मिन्स हेर त यस्तो कतिवटा आउँछ तिम्रो भन्दाखेरि चाहिँ 8 टाइम्स 8, द्याट मिन्स 64 वटा तिम्रो रो हुनेवाला छ त्यसरी गर्यो भने। ठिक छ। सो दिस इज नट द बेस्ट एप्रोच, त्यो गर्ने होइन, किनकि हामीसँग टाइम लिमिटेसन पनि हुन्छ। सो यो गर्न लाग्यो भने तिमीलाई चाहिँ 1 घन्टा त्यसमै जान्छ। सो त्यसरी हामी गर्दैनौँ। ठिक छ। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि चाहिँ लजिकल्ली यसलाई चाहिँ सिम्प्लिफाई गर्छौँ। सो लेट्स सी, 3 बिटको लागि ए भनेको हाम्रो के हुन्छ, A2 A1 A0 हो। बी भनेको हाम्रो B2 B1 B0 हो। ओके, सो फर A इक्वल टु बी, ए इक्वल टु बी हुनको लागि के हुनुपर्छ ल भन्न त? A2 is equals to B2, A1 is equals to B1, A0 is equals to B0. Okay, so A इक्वल टु बी हुनको लागि यु मस्ट ह्याभ, मस्ट भन्दैछु है मैले, A2 must be equal to B2 and हो, A1 must be equal to B1 and A0 must be equal to B0 हो कि हैन हो। सो अब हेर त, हाम्रो A2 इक्वल टु B2 हुने केस के हो त, यदि मेरो सपोज A र B छ, यदि मेरो यो 0 0 हुन्छ भने आउटपुटमा मेरो के हुन्छ, A इक्वल टु B हुने हो कि हैन। त्यस्तै गरी 1 1 भएको केसमा पनि मेरो के हो, आउटपुटमा A इक्वल टु B हुने हो। यो पनि 1 हुन्छ मेरो, यो पनि 1 हुन्छ, A इक्वल टु B छ भने यो हो कि हैन, यो हो। यदि मैले अब y लाई मैले लेखेँ भने के लेख्न सक्छु हेर त, AB प्लस A बार B बार लेख्न सक्छु y भनेको। ठिक छ, ठिक छ कि छैन यहाँसम्म? y इक्वल टु AB प्लस A बार B बार लेखेको मैले। ठिक छ सर। ल, सो मैले हेर त यसलाई अब सिम्प्लिफाई के गरिदिन सक्छु भन्दाखेरि चाहिँ A2 इक्वल टु B2 हुनु भनेको मेरो के हुनु हो, A2 B2 प्लस के हो,
A2 बार B2 बार हो, यो हो, ठिक छ। एन्ड भनेपछि मैले के राख्नु पर्यो यहाँ, एन्ड भनेपछि डट डट। A1 B1 लाई पनि मैले कसरी लेख्न सक्छु, A1 B1 प्लस A1 बार B1 बार लेख्न सक्छु, प्लस फेरि A0 B0 प्लस A0 बार B0 बार लेख्न सक्छु, डट हुनुहुन्छ कहाँनिर, त्यो ए यहाँनिर, ठिक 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 यहाँनिर। सो यो तीनटै अपरेसन चाहिँ ट्रु हो भने बल्ल मेरो के हुन्छ, A इक्वल टु B हुन्छ कि हुन्न हो। दिस मस्ट बी ट्रु, दिस मस्ट बी ट्रु एन्ड दिस मस्ट बी ट्रु, द अल्टिमेट एन्सर विल बी A इक्वल टु B हो। 3 बिटको लागि A इक्वल टु B को लागि आयो एक्सप्रेसन। सो the next we have is for A is greater than B। ल A is greater than B हुनुको लागि के हुनुपर्छ र त, केस 1 A2 is greater than B2 हुन्छ भने A greater than B भन्न मिल्छ मिल्दैन। जस्तै 1 0 1 छ, यहाँ चाहिँ 0 0 1 छ, यो दुईटा मेरो सेम भए तापनि यदि मेरो चाहिँ 1 चाहिँ ग्रेटर देन 0 छ भने मैले यो A यसलाई B भन्नु भने A ग्रेटर देन B भन्न मिल्यो, मिल्यो। सो द्याट मिन्स इफ A2 इज ग्रेटर देन B2, यसलाई मैले के भन्न सक्छु हेर त, A2 B2 बार भन्न मिल्छ। जस्तै 1 0 हो नि त, A र B हो, Y भनेको मेरो के हो, A B बार हो नि त, मिल्यो। A ग्रेटर देन B केस, ठिक छ। और केस 1 मा A2 इज ग्रेटर देन B2 छ भने त A ग्रेटर देन B भन्न मिल्यो। अथवा के हुन सक्छ त हेर त, मेरो A2 इक्वल टु B2 हुन सक्छ नि त। जस्तै मेरो चाहिँ 1 1 0 र 1 0 1 हुन सक्दैन र, यो दुईटा सेम हुन सक्छ नि त। त्यही पनि मेरो के हो, A इज ग्रेटर देन B हो नि त यो केसमा पनि। द्याट मिन्स A इज इक्वल टु B2 छ, तर मेरो A1 चाहिँ ग्रेटर देन B1 हुन सक्छ सक्दैन, सक्छ। सो यसको मैले एक्सप्रेसन लेखेँ भने के हुन्छ त हेर त, A2 इक्वल टु B2 को के हो, यसलाई एन्ड है यहाँनिर। सो A2 इक्वल टु B2 भनेको के हो, A2 B2 प्लस A2 बार B2 बार भइकन र डट A1 इज ग्रेटर देन B1, सो A1 B1 बार। ठिक छ कि छैन, यो केस हुन सक्छ A ग्रेटर देन B हुनको लागि। अथवा और केस 3, केस 3 मा के हुन सक्ला र त, 1 1 1 1 1 0 यो पनि हुन सक्ला नि, यो दुईटा सेम हुन सक्ला नि। त्यही पनि मेरो के भइरहेछ, A इज ग्रेटर देन B भइरहेछ, यो A र B हो भने। द्याट मिन्स केस 3 मा मेरो के हुन सक्छ, A2 इक्वल टु B2 पनि हुन सक्छ, एन्ड A1 इक्वल टु B1 हुन सक्छ, एन्ड के हुन सक्छ, A0 इज ग्रेटर देन B0 हुन सक्छ हो। सो इन द्याट केस, सो हाउ क्यान वी सल्भ इट, द्याट इज A2 इक्वल टु B2, A2 इक्वल टु B2 भन्नाले के हो, A2 B2 प्लस A2 बार B2 बार हो, एन्ड A1 इक्वल टु B1 भनेको A1 B1 प्लस A1 बार B1 बार हो, डट A1 A0 इज ग्रेटर देन B0 भनेको के हो, A0 B0 बार हो कि हैन। सो हेर त, सो फर A ग्रेटर देन B मेरो के हुनु पर्यो, यो केस हुन सक्ला अथवा यो केस हुन सक्ला अथवा यो केस हुन सक्ला। सो तीनटालाई के गर, और गर, और गर्ने भनेको ल गर A2 B2 बार प्लस A2 B2 प्लस A2 बार B2 बार डट A1 B1 बार हो, प्लस के हो, यो एक्सप्रेसन लेख अब
A2 B2 plus A2 bar B2 bar dot A1 B1 plus A1 bar B1 bar dot A naught B naught bar. So this is the expression for A is greater than B. Okay na? For A less than B. A less than B को लागि पनि के हुन्छ र त? Case 1. Case 1 भनेको के हुन सक्छ? A2 is less than B2 हुन सक्छ. So A2 less than B2 भनेको के हो? A B छ यो 0 1 हो. Y भनेको के हुन्छ र त? A bar B हुन्छ. So case 1 A2 is less than B2 छ भने of course A2 is less than B2. That means यसलाई मैले के लेख्न मिल्छ? A2 bar B लेख्न मिल्छ. Or case 2. Case 2 मा के हुन सक्छ भन्दा चाहिँ A2 र B2 इक्वल हुन सक्छ तर A1 less than B1 हुन सक्छ. That is A2 B2 plus A2 bar B2 bar and A1 could be less than B1. So A1 bar B1 हुन सक्छ. The third case. So you will have third case. Third case मा के हुन्छ? A2 equal to B2 हुन सक्छ. त्यस्तै गरी A1 equal to B1 हुन सक्छ र and है यहाँनिर and लेख and माथि पनि and लेख्दियौ and के हुन सक्छ भन्दा A1 is less than A0 is less than B0 हुन सक्छ. So that means A2 B2 plus A2 bar B2 bar and A1 B1 plus A1 bar B1 bar हो डट के हुन्छ अब हेर त यहाँ प्लस है डट अब A नट B नट भनेको A नट बार B नट हुन सक्छ. सो यदि तिमीले यो कन्डिसन र यो कन्डिसन तीनटैले तिमीले और गर्दियौ भने के हुन्छ त? A लेस देन B आउँछ. सो A लेस देन B भने के भयो र त? A2 बार B2 यो B2 है B2 प्लस A2 B2 प्लस के हो A2 बार B2 बार डट A1 बार B1 हो प्लस फाइनली लेख A2 B2 प्लस A2 बार B2 बार dot A1 B1 plus A1 bar B1 bar dot A naught bar B naught. यो भयो कि भएन? तीनटा केस. भयो कि भएन? अलिकति छ सर. ओके. अब तिमीसँग के आइसकेको छ? तीनटै आइसकेको छ. A equal to B को पनि एक्सप्रेसन आइसकेको छ. A लेस देन B को पनि एक्सप्रेसन आइसकेको छ र A इज ग्रेटर देन B को पनि एक्सप्रेसन आइसकेको छ भने अब लास्ट काम हाम्रो के बाँकी भयो भन्दा we need to draw the logic circuit. हो ल सक्यो यहाँसम्म सारेर? बुझ्यो भने त सार्नै पर्दैन है. हजुर क्वेशनमा त ट्रुथ टेबल पनि बनाऊ भने ट्रुथ टेबल बनाऊ भने छैन होला मैले.
ड्र दी लजिक सर्किट फर 3 बिट म्याग्निट्युड कम्प्यारेटर भनेर भने होला। ट्रुथ टेबल पनि भनेको छु सर। ए हो र, ट्रुथ टेबल बनाउनु पर्दैन है, यसरी सल्भ गरिन्छ हामीले। मैले टाइप गर्दाखेरि ट्रुथ टेबल राखेँ होला सायद। ट्रुथ टेबल बनाउनु पर्दैन है। सो दिस इज हाउ वी सल्भ फर 3 बिट म्याग्निट्युड कम्प्यारेटर है। अब तिमीले के गर्नु पर्यो भन्दाखेरि सर्किट डायग्राम बनाउनु पर्यो। सो यु विल ह्याभ A2 लिऊ, त्यस पछाडि गएर यहाँनिर A2 बार लिन सक्छौ, त्यस्तै गरी B2 लिन सक्छौ, B2 बार, A1 बार, B1 बार, A नट बार एन्ड B नट र B नट बार। सो यतिको मैले हिन्ट दिइसके पछाडि अब सर्किट तिमीहरूले बनाउन सक्छौ। यहाँसम्म मैले गरिदिइसकेको छु। सो अब सर्किट बनाउनु पर्यो। A इक्वल टु B को लागि के गर्नु पर्यो, यो A2 B2 एन्ड गर्ने, A2 बार B2 बार एन्ड गर्ने, त्यसलाई के गर्ने, अर गर्ने, फेरि यसलाई पनि अर गर्ने, यसलाई पनि अर गर्ने, फाइनली के गर्ने, तीनटालाई एन्ड गरिदियो भने के आउँछ, A इक्वल टु B आउँछ आउटपुटमा। सो यो सर्किट बनाइरहन मैले सिकाइरहन पर्दैन। ठिक छ। सो दिस इज हाउ यु क्यान सल्भ दी 3 बिट म्याग्निट्युड कम्प्यारेटर। सो तिमीहरूले अब 4 बिटको पनि आफैले प्र्याक्टिस गर्ने है। अब 4 बिट म्याग्निट्युड कम्प्यारेटर, यसलाई मैले थोरै हिन्ट मात्रै दिन्छु। सो 4 बिट म्याग्निट्युड कम्प्यारेटर भनेको तिम्रो A इक्वल टु के हुन्छ, A3 A2 A1 A नट हुन्छ। B भनेको तिम्रो B3 B2 B1 B नट हुन्छ। अब यसको केस हेरौँ है त। इक्वल टुको केस कति बेला हुन्छ भन्दाखेरि सपोज A र B, सो 0 0 0 1 1 0 1 1 हो। सो हेर त आउटपुट कति बेला आउँछ भन्दाखेरि दुवै 0 भएको बेलामा, दुवै 1 भएको बेलामा 1 आउने हो, बाँकीमा के हो 0 आउने हो। यो के हो रे हाम्रो, के को ट्रुथ टेबल हो रे यो, XOR यक्स अर हो र, XNOR हो नि। सो द्याट मिन्स तिमीले यसको आउटपुट हेर्छौ भने कति बेला इक्वल टु हुँदो रहेछ त भन्दा A XNOR B A डट A B हुनु भनेको तिम्रो के रहेछ त, इक्वल हुनु रहेछ नि दुईटा। सो तिमीले अब यसरी नै एनालाइसिस गर्छौ। ठिक छ। सो यो तिमीहरूले आफूले प्र्याक्टिस गर्ने, क्लासमा म गराउँदिनँ, मैले तिमीलाई हिन्ट दिइसकेको छु। A XNOR B हुनु भनेको तिम्रो के हुँदो रहेछ त, इक्वल हुँदो रहेछ। अब तिमीहरूलाई सर्किटमा यो यसरी तिमीले सर्किट बनायो भने चाहिँ तिम्रो चाहिँ एकदम कम्प्लेक्स हुन जाला, किनकि हामीलाई चाहिँ मल्टिपल ठाउँमा चाहिँ के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि A B बार प्लस A बार B, यो टर्म चाहिँ म्याक्सिमम युज हुनेवाला छ 4 बिटको केसमा। सो तिमीलाई थाहा छ A XNOR B भन्नु के हो त, A XOR B को कम्प्लिमेन्ट हो। सो यो भनेको के हो त भन्दा हामीलाई त यो टर्म धेरै युज हुनेवाला छ मैले भनिसकेँ। सो यसलाई मैले के लेखिन सक्छु भन्दा A B कम्प्लिमेन्ट हो प्लस A कम्प्लिमेन्ट B को होल कम्प्लिमेन्ट भन्नु मेरो के हो, इक्वल हो। भन्नु मिल्छ मिल्दैन यसलाई, मिल्छ। सो तिमीहरूले चाहिँ इक्वलको केसमा चाहिँ यसरी चाहिँ तिमीले गर्यो भने चाहिँ तिमीहरूको सर्किट पछि चाहिँ रियलाइज गर्न सजिलो हुन्छ है। यक्स XNOR B गर्यो भने चाहिँ, किनकि हामीलाई कतिपय ठाउँमा यो पनि चाहिन्छ होइन। सो यो पनि धेरै जस्तो केसमा चाहिने भएको कारणले गर्दाखेरि चाहिँ यसरी गर्यो भने चाहिँ फाइदा हुन्छ। सो 4 बिटको लागि पनि के हुन्छ अब हेर त, A इक्वल टु B हुनु भनेको के हो, A3 इक्वल टु B3 हुनु पर्यो, त्यस्तै गरी A2 इक्वल टु B2 हुनु पर्यो, त्यस्तै गरी A1 इक्वल टु B1 हुनु पर्यो, त्यस्तै गरी A नट इक्वल टु B नट हुनु पर्यो, हो नि होइन।
सो यसको एउटा आउला, यसको अर्को आउला, यसको अर्को आउला, यसको अर्को आउला। त्यस्तै गरी तिम्रो a इज ग्रेटर देन b हुनुको लागि के हुनु पर्यो? a3 ग्रेटर देन b3 भयो भने त भइहाल्यो, अथवा a3 इक्वल टु b3 हुन सक्ला एन्ड के हुन सक्ला a2 इज ग्रेटर देन b2 हुन सक्ला। ठीक छ। सो यसको एक्सप्रेसनहरुलाई तिमीले के गर्छौ त सल्भ गर्छौ र 4 बिट म्याग्निट्युड कम्प्यारेटर डिजाइन गर्छौ। सो दिस इज द हिन्ट फर द 4 बिट म्याग्निट्युड कम्प्यारेटर। ल भयो। सो यो चाहिँ आफैले प्र्याक्टिस गर्ने है। सक्यो सारेर यहाँसम्म? सक्यो सर। Okay. So now we will start next chapter. That 14 is 14 हजुर नम्बर अलिकति 14 नम्बरको पनि गर्दिनु। 14 मा के थियो? अरु त मैले तिमीहरुलाई हास्यै भन्नु पर्दैन होला है, अरु त सबै मैले क्लासमै गराइसकेको छु। एउटा तिमीहरुलाई भनिदिनु पर्ने भनेको रोमको हामीले डिजाइन गरेको थिएनौं जस्तो लाग्छ मैले क्लासमा हैन। सो हो तिमीहरुलाई सर। मैले रोमको चाहिँ एउटा क्वेशन दिएको थिएँ। रोमको क्वेशनमा के थियो क्वेशन भन त कसैले? छ तिमीहरुसँग त्यहाँ? स्क्वायर निकाल्ने थियो क्या? इनपुट लिएर त्यसको आउटपुट भनेको त्यसको स्क्वायर थियो क्या हैन? 4 बिटको थियो। सपोज तिम्रो 4 बिटको थियो हैन? 3 बिटको सर। 3 बिट स्क्वायर सर। 3 बिटको हो? ल 3 बिटको भनेपछि सपोज ए बी सी तिम्रो इनपुट भयो। अघि मिकलले सोधेको क्वेशन यही भन्न खोजेको हो? रोमकै हो? हैन त्यो 12 मा हो। 14 मा चाहिँ उ छ के भन्छ बुकमा त छ हैन सर, तर बुझेन के, त्यही भएर त्यो कम्बिनेशनल लजिक दैट परफर्म्स मल्टिप्लिकेसन बिट्विन टु 4 बिट नम्बर्स युजिङ बाइनरी प्यारलल एडर। ए त्यसमा मैले तिमीहरुलाई त्यो 2 बिट मल्टिप्लायर जुन सिकाएको छु नि त्यस्तै क्वेशन भन्न खोजे हैन? त्यसकै 4 बिटको? हो सर। ए त्यो मैले क्लासमा सिकाएको एकचोटी भिडियो हेर बुझ्छ, रिभाइज हुन्छ है। सो यो रोमको मैले थोरै भन्दिहाल्छु। सो एबीसी यु हेभ 3 इनपुट, 3 बिट इनपुट छ। त्यसको चाहिँ तिमीले के गर्नु पर्यो? आउटपुट चाहिँ के हुन्छ रे? स्क्वायर अफ 3 बिट। सो लेख यसमा 000001010011011 भन त। त्यो अस्ति नै तपाईले पीएलई सिकाउनु भएको थियो नि? त्यही लजिक लाउने हो। त्यसमा चाहिँ त्यो एक्सप्रेसनहरु आएपछि ठाडै त्यो गेटहरु बनाउनु भएको थियो, त्यस्तै गर्दा हुन्छ है? यो रोममा डिजाइन भने हैन? गर्ने नै त्यही हो, सो हेर त इनपुट यो हो कि हैन हाम्रो 3 बिटको 000 देखि 111 सम्म जान्छ हो। सो यसको तिमीले चाहिँ स्क्वायर निकाल्नु पर्यो। स्क्वायर निकाल ल के हुन्छ हेर त। 0 को स्क्वायर भनेको 0 1 4 9 16 25 36 49 49 हो 111 को स्क्वायर भनेको हो कि हैन? हो सर। ल 49 लाई तिमीले बाइनरीमा कन्भर्ट गर त कति आउँछ? 1 2 1 1 तीनटा 0 एउटा 1 1 2 4 8 16 32 कति भन्यो? अगाडि 11000 1 2 4 8 16 32 32 16 भनेको 48 प्लस 1 49 1 2 3 यही हो 1 2 3 4 5 6 ठीक छ? यही हो सर। यही हो नि हैन? 49 भनेको सो 1 2 3 4 5 6 बिटले तिमीले के गर्नुपर्ने छ? रिप्रेजेन्ट गर्नुपर्ने छ यसलाई हो कि हैन? सो राख्दियौ यसमा B5 B4 B3 B2 B
1 बी नट। अब यसमा के फिल गर भन्दाखेरि चाहिँ 0 को स्क्वायर भनेको 0 नै हुन्छ, 0 0 0 0 0 0 0 0 1 को स्क्वायर भनेको के हुन्छ, 0 0 1 नै हुन्छ, 0 0 0 0 0 1 नै हो 1 को स्क्वायर। 2 को स्क्वायर भनेको कति हुन्छ, 4 हुन्छ, 4 भनेको 1 2 4 0 0 0 हामी कहाँ पुग्यौँ, यहाँ पुग्यौँ। 1 2 3 को स्क्वायर भनेको कति हुन्छ, 9 हुन्छ, 9 भनेको कति हुन्छ भन त ल, 1 2 4 8 9 1 0 0 1 हो, 1 0 0 1 हो 9 भनेको, भन है के होइन। हो सर। ओके सो 1 2 4 4 को स्क्वायर भनेको के हो, 16 16 भनेको कति हुन्छ भन त, 1 2 4 8 0 0 8 4 12 कि पुगेन, 15 मात्रै हुन्छ, अगाडि राख्नु पर्यो हैन ल। 1 2 4 8 16 16 भनेपछि 0 1 0 0 0 0 यो होला हैन। त्यस पछाडि 1 0 1 भनेको 1 2 4 4 प्लस 1 5 5 को स्क्वायर भनेको 25 25 भनेको कति हुन्छ भन त, 0 1 1 0 1 1 0 0 1 0 0 1 त्यस पछाडि 1 2 4 भनेको 6 6 टाइम्स 6 भनेको 36 36 को 1 0 0 1 1 0 0 1 0 0 1 हो र 7 को स्क्वायर भनेको त यहाँ लेखिसकेको छु 1 1 0 0 0 1 1 1 0 0 0 1 यही हो है, ठिक छ। सो तिमीले यहाँसम्म बनाउनु त सबैले सक्छ, कसैलाई प्रब्लम छ यहाँसम्म, प्रब्लम छैन है। सो अब तिमीले यसो हेर, यसलाई म त्यसमा हिन्ट पनि लेखिदिएको थिएँ, तिमीले हेऱ्यौ भने 0 1 0 1 0 1 0 1 कहाँ के प्याटर्न मिल्छ हेर त, कुनैमा प्याटर्न मिल्छ, बी नटमा प्याटर्न हेर त, 0 1 0 1 0 1 0 1 द्याट मिन्स तिम्रो सी भन्नु के हो, बी नट रहेछ, ठिक छ। सो तिम्रो बी नट भनेको के रहेछ, सी रहेछ, फाइन, ठिक छ। तिम्रो इनपुटको चाहिँ सपोज तिम्रो चाहिँ इफ यु आर युजिङ 6 बिट आउटपुट, तिमीले के गरिदिन सक्छौ भनेको बी नट भनेको चाहिँ तिमीले चाहिँ डाइरेक्टली सी आउटपुट दियो भने सक्यो, नट अ बिग डिल। त्यस पछाडि B1 हेर के छ, B1 भनेको 0 0 0 0 0 0 0 0 B1 भनेको सधैँ 0 हुन्छ हो, केही सोचिरहनु पर्यो यसको लागि नि परेन, किनकि B1 सधैँ 0, B नट भनेको सधैँ के हो त, C सँगै इक्वल हुन्छ यो केसमा। भनेपछि त अब तिम्रो B नट को लागि र B1 को लागि सल्भ गर्नु पर्यो, परेन। सो यु क्यान डिजाइन युजिङ only 4 column, so that is you will have 3 input f a b c र तिमीले चाहिँ 4 वटा फंक्सन चाहिँ डिफाइन गरिदिन सक्छौ, सपोज f1 f2 f3 and f4 f1 भनेको तिम्रो के हो, b5 b4 b3 b2 र यो तिमीले चाहिँ गरिदिन सक्छौ, ठिक छ। यसमा तिमीले के फिल गर भन्दाखेरि चाहिँ b5 को फिल गर, b4 को फिल गर, b3 को फिल गर र b2 को फिल गर। अब यो भइसके पछाडि तिमीले डिजाइन अगाडि बढाउन सक्छौ, ठिक छ। f1 को लागि निकाल, f2 को लागि निकाल, f3 को लागि निकाल, f4 को लागि निकाल र तिम्रो f5 र f6 भने के हुन्छ, डाइरेक्ट c लगाएर कनेक्ट गर्देऊ, दैट इज f6, दिस इज b नट। 0 मा कनेक्ट गर्देऊ, दैट इज के हो, f5 अथवा b1 ल। दिस इज द डिजाइन फर रोम। अब रोम को डिजाइन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि कस्तो गर्ने रे, इनपुट हुन्छ हाम्रो यहाँ हो, यु विल हैव अ नम्बर अफ के हो एन्ड गेट भन्न पर्दैन मैले यो। त्यस पछाडि के गर, यसरी कनेक्ट गरेर के गर, फाइनली और गेट लगाऊ, यहाँ और गेट गर, यहाँ और गेट गर्देऊ, यहाँ तिम्रो f1 होला, यहाँ तिम्रो f2 होला, यहाँ तिम्रो f3 होला, यहाँ तिम्रो f4 होला,
ल सो दिस इज यो डिजाइन है रोमको। सो एक्जाममा रोमको बारेमा आयो भने पनि आत्ति नै गर्ने केही पनि हैन। क्वेसनमा के भनेको छ इनपुट भर्सेस आउटपुट बनायो भने सक्यो के। सो अघिको त क्वेसन नम्बर 14 को केसमा चाहिँ एकचोटि तिमीहरु रेकर्डिङ हेर, ठीक छ। त्यसमा चाहिँ किनकि पढिसकेको कुरालाई चाहिँ इम्प्लिमेन्ट मात्र गर्ने हो, रेकर्डिङ हेर, त्यसपछि यु क्यान डु इट। सो यो दुईटा चाहिँ मैले रोमको डिजाइन नगर्दिएको र चाहिँ 3 बिट र 4 बिटको चाहिँ कन्सेप्ट तिमीहरुलाई दिनुपर्ने भएको भएर भने है। सो लेट्स बिगिन। वी हैव chapter 8. So that is counter. ल काउन्टर भने के होला त? के आइडिया छ? What is counter? So let me ask. मैले कहिले नसोधेको मान्छेलाई सोध्छु है त आज। सागर सा सागर शाह, सुवितोष, मेरो आवाज सुन्दैछ कि छैन? सौगात मेरो आवाज सुनिया छ? सर। ओके, दुईजनाको मैले नाम लिए हैन, बोथ अफ देम डिड नट रेस्पोन्ड। प्रकाश श्रेष्ठ, ओके, सौगातको माइक अन गर्न मिल्दैन रे। प्रकाश श्रेष्ठ, ओके, 3 जना भयो है, म नाम याद गरिरहन्छु। नितेश, हजुर सर। नितेश, यस सर। ओके, मैले भर्खर के क्वेसन सोधेको थिएँ? खै त्यो वाट इज खै के भनेर सोध्नु भएको थियो, मैले राम्ररी ध्यान दिएन, राम्ररी सुनिनँ भन्नाले। हो, मैले त्योभन्दा अगाडि के पढाएको थिएँ? त्योभन्दा अगाडि त्यो कोभिड कम्पेरेटर त्यसको पढाउनु भयो, अनि के भन्छ त्यो अन्तिमको 14 नम्बरको त्यसको रेकर्ड हेरेर गर भन्नुभयो। अनि त्योभन्दा अगाडि चाहिँ त्यो क्वेसन नम्बर 12 त्यो रोमको बारे पढाउनु भएको थियो सर्किटबाट। ओके, अब चाहिँ त्यो नयाँ च्याप्टर सुरु गर्नु। ओके, कुशल, ओके, व्हाट इज काउन्टर? के याद छ? थाहा छ काउन्टर भनेको के हो? काउन्टिङ गर्ने। ओके, त्यही हो है। ओके ल, सो वी आर स्टडिङ नाउ काउन्टर हैन। सो काउन्टर भनेको चाहिँ के हो भन्दा चाहिँ एउटा सिक्वेन्शियल सर्किट हो जसको काम भनेको चाहिँ काउन्ट गर्ने है। सो इट इज अ sequential circuit which simply counts. अब हाम्रो काउन्ट गर्दाखेरि चाहिँ आइदर वी क्यान काउन्ट फ्रम एसेन्डिङ अर्डर पनि काउन्ट गर्न सक्छौँ। जस्तै हामीले काउन्ट गर्दाखेरि चाहिँ 0 1 2 3 4 यसरी काउन्ट गर्न सक्छौँ। अथवा काउन्ट गर्दै गर्दाखेरि चाहिँ हामीले सपोज 10 9 8 7 6 गरेर पनि काउन्ट गर्न सक्छौँ हो। अथवा म सधैँ 0 बाट किन काउन्ट गर्ने, म 4 बाट काउन्ट गर्छु नि, 4 5 6 7 8 बाट पनि काउन्ट गर्न सक्छु। सो द्याट मिन्स काउन्टर भनेको चाहिँ के हो त भन्दा सिक्वेन्शियल सर्किट हो विच पर्फर्म्स काउन्टिङ अपरेसन है। द्याट माइट बी फ्रम 0 अथवा चाहिँ हामीले चाहिँ आफ्नो इच्छा लागेको नम्बरबाट पनि काउन्टिङ स्टार्ट गर्न सक्छौँ। त्यसको लागि अब हामी हरेकको लागि चाहिँ पढ्छौँ, ठिक छ। सो अल अफ दिज अपरेसन्स चाहिँ हाम्रो केमा डिपेन्ड गर्छ त भन्दाखेरि चाहिँ जस्तै मैले अब 4 देखि 8 सम्म काउन्ट गरेँ, त्यस्तै गरी 10 देखि चाहिँ म 3 सम्म काउन्ट गर्छु भने जति पनि यो काउन्टर छ त्यो चाहिँ हाम्रो केमा डिपेन्ड गर्ने भयो त भन्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्टमा डिपेन्ड गर्ने भयो, हाउ वी आर युजिङ द काउन्टर, ठिक छ। सो काउन्टर सिम्पली इज अ सिक्वेन्शियल सर्किट विच काउन्ट्स। र यो अरू जति पनि मैले एक्जाम्पलहरू देखाएँ यो केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्टमा,
त्यस्तै गरी यसको डिजाइनमा चाहिँ डिपेन्ड गर्ने भयो। यो चाहिँ तिम्रो 0 बाट स्टार्ट हुन्छ अथवा 4 बाट स्टार्ट हुन्छ अथवा 10 बाट स्टार्ट भएर घट्दै घट्दै आउँछ डिसेन्डिङ अर्डरमा। ठीक छ। सो इट अल डिपेन्ड्स अपन दी users interest and circuit design. So basically while dealing with counter we have two types of counter. The first one is synchronous counter and another one is asynchronous counter. Synchronous र अर्को चाहिँ के छ asynchronous. सिंक्रोनस र असिंक्रोनस काउन्टर भनेको के हो त भन्दाखेरि सपोज काउन्टरमा पनि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ we have the flip flop to store bit. ठीक छ। सो if we are using number of flip flop हैन त्यसमा जुन हामीले ट्रिगर गर्नको लागि we are supplying clock. सो अब क्लक चाहिँ हामीले कसरी पास गर्ने त भन्ने कुराले चाहिँ के डिटरमाइन गर्छ भन्दाखेरि either this sequential circuit is synchronous or asynchronous भनेर चाहिँ डिटरमाइन गर्छ। So if this is my flip flop, दुईटा फ्लिप फ्लप यहाँ छ एक्जाम्पलको लागि। जस्तै यो फ्लिप फ्लपमा मैले चाहिँ नेगेटिभ क्लक दिएँ, त्यस्तै गरी अर्को फ्लिप फ्लप छ। ठीक छ। सो फर्स्ट फ्लिप फ्लपको आउटपुटले सेकेन्ड फ्लिप फ्लपको क्लकको काम गर्छ भने यस्तोलाई चाहिँ हामी असिंक्रोनस काउन्टर भनेर भन्छौँ। के हो रे त भन्दाखेरि सुरुको फ्लिप फ्लपलाई हामीले एक्सटर्नल क्लक दिन्छौँ, त्यस पछाडि त्यसको करेस्पोन्डिङ फ्लिप फ्लपलाई चाहिँ के गर्छौँ त भन्दाखेरि यो जुन फ्लिप फ्लप छ त्यसको आउटपुटले के गर्छौँ ट्रिगर गर्छौँ। द्याट मिन्स QA विल एक्ट एज द क्लक फर दिस नेक्स्ट फ्लिप फ्लप भने यस्तो खालको जुन डिजाइन छ यसलाई हामीले भन्छौँ सिंक्रोनस काउन्टर। असिंक्रोनस काउन्टर भन्छौँ यसलाई है। सो सिंक्रोनस काउन्टर भनेको के हो त भन्दाखेरि सपोज we have the number of flip flop. जस्तै यो मेरो के हो त फर्स्ट फ्लिप फ्लप, यो मेरो सेकेन्ड फ्लिप फ्लप हो। सो दिस इज QA एन्ड दिस इज QB हो भने मैले के गरेँ त भन्दाखेरि चाहिँ यसमा क्लक पठाएँ र अर्को फ्लिप फ्लपलाई पनि के गरेँ त साइमल्टेनियसली क्लक पठाएँ भने यस्तो केसलाई हामी के भन्छौँ त सिंक्रोनस काउन्टर भनेर भन्छौँ। ठीक छ। सो डेफिनेसन के रहेछ त भन्दाखेरि चाहिँ इफ all the flip flop are provided the clock external clock simultaneously then this is synchronous counter. Asynchronous भनेको के रहेछ त भन्दाखेरि the first flip flop is provided with external clock and the next flip flop is के हो त provided the clock to the next flip flop is provided by the output of the previous flip flop. त्यसलाई हामी के भन्यौं असिंक्रोनस भनेर भन्यौं। अर्को के हुन सक्ला अब डिफरेन्समा फ्लिप फ्लप आर क्लक्ड साइमल्टेनियसली, मैले भर भनेको कुरा साइमल्टेनियसली हो। यसमा के हुन्छ फ्लिप फ्लप आर क्लक्ड आर नट क्लक्ड, यसमा त हैन आर नट क्लक्ड साइमल्टेनियसली सो अब सिंक्रोनसमा के हुन्छ भन्दाखेरि चाहिँ इफ यु एड नम्बर अफ स्टेजेस। अब स्टेजेस भन्ने बित्तिकै के बुझिन्छ होला फ्लिप फ्लप। जस्तै एउटा फ्लिप फ्लप, दुईटा हैन, तीनटा, चारवटा, पाँचवटा, तिमीले नम्बर अफ स्टेजहरु चाहिँ एड गर्दै गर्दै जान्छौ भने चाहिँ सिंक्रोनस चाहिँ तिम्रो कम्प्लेक्स हुन जान्छ। हामीले यो पछि हेर्छौं सर्किटमा पनि हैन। सो इफ यु एड number of stages the circuit becomes के हो complicated। ठीक छ। सो असिंक्रोनस के हुन्छ त भन्दाखेरि चाहिँ सर्किट इज सिम्पल फर more number of stages। अब पर्फर्मेन्सको कुरा गरौँ, कुन चाहिँ फास्ट होला कुन चाहिँ स्लो होला ल भन्न त कसैले।
सिंक्रोनस र असिंक्रोनसमा कुन फास्ट होला कुन स्लो होला? सिंक्रोनस। सिंक्रोनस इज फास्टर देन असिंक्रोनस है, किनकि सबै तिम्रो फ्लिप फ्लपलाई चाहिँ एकैचोटि ट्रिगर गरिदिन्छ नि त हैन। सो इट हैज हाई स्पीड, इट हैज हाई स्पीड एज किन त भन्दा क्लक इज सप्लाइड साइमल्टेनियसली whereas असिंक्रोनसमा के हुन्छ भन्दाखेरि चाहिँ द स्पीड इज स्लो एज किन त क्लक इज प्रोपागेटेड थ्रु नम्बर अफ स्टेजेस। सो यस्तो केसमा के हुन्छ भन्दाखेरि सुरुमा एक्सटर्नल क्लक दियो, त्यस पछाडि यसको आउटपुट के छ, आउटपुटबाट चाहिँ के हुन्छ अर्कोलाई चाहिँ तिम्रो क्लक दिनु पर्यो, फेरि यसको आउटपुटको आधारमा अर्कोलाई क्लक दिनु पर्यो हो। सो द्याट मिन्स तिम्रो लास्टमा भएको जुन फ्लिप फ्लप छ त्यो चाहिँ केमा डिपेन्ड गर्ने भन्दा चाहिँ यसको प्रिभियस फ्लिप फ्लपको आउटपुटमा डिपेन्ड हुने भयो। द्याट मिन्स इट इज द स्लोअर प्रोसेस ल। सो दिस इज द बेसिक क्लासिफिकेसन सिंक्रोनस र असिंक्रोनस भनेर। अब सिंक्रोनस र असिंक्रोनस दुवैमा चाहिँ तिम्रो काउन्टर कस्तो युज हुन्छ भन्दाखेरि इट मे हैव अप काउन्टर। अप काउन्टर भनेको यसले चाहिँ सपोज 0 बाट चाहिँ 0 1 2 3 4 गरेर काउन्ट गर्ला। अर्को तिमीसँग हुन्छ डाउन काउन्टर, यसले के गर्ला त सपोज 5 4 3 2 1 0 यसरी काउन्ट गर्ला यसले। अर्को तिमीसँग हुन्छ अप डाउन काउन्टर, अप डाउन काउन्टर यसले के गर्छ त भन्दाखेरि चाहिँ बोथ अपरेसन आइदर अप अथवा डाउन, ठीक छ, दुवै अपरेसन गर्छ भने त्यसलाई चाहिँ अप डाउन काउन्टर भनेर भन्छौँ। ल सो द फर्स्ट वान वी हेभ, हामी आज एउटा मात्रै हेर्छौँ है, 3 बिट असिंक्रोनस अप काउन्टर। यसको बारेमा डिस्कस गर्छौँ, त्यस पछाडि विल टर्मिनेट द क्लास है, टाइम लाग्दैन यो एकैछिनमा भइहाल्छ। सो लेट्स डिजाइन 3 बिट असिंक्रोनस अप काउन्टर। सो वी निड हाउ मेनी फ्लिप फ्लप? लुसन 3 बिट असिंक्रोनस अप काउन्टर डिजाइन गर्दैछु भने वी निड हाउ मेनी फ्लिप फ्लप्स? लुसन हजुर हामीलाई कतिवटा फ्लिप फ्लप चाहिन्छ 3 बिट डिजाइन गर्दैछौँ भने असिंक्रोनस काउन्टर? 3टा नि त होला, 3टा है। सो 3 बिट भनेपछि 3टा। ओके सो दिस इज योर के हो फ्लिप फ्लप। सो यसलाई जेए भन, यसलाई के भन्न सक्छौ, जेबी केबी जेसी एन्ड केसी। सो दिस इज योर क्युए क्युबी एन्ड क्युसी, ठिक छ। सो हामीले काउन्टर डिजाइन गर्दाखेरि चाहिँ जुन यो फिगर बनाउँछौँ नि सधैँ हामीले सुरुमा के हुन्छ भन्दा एलएसबी हुन्छ, त्यस पछाडि एमएसबी हुन्छ यता है। सुरुमा हामी एलएसबी बनाउँछौँ, त्यस पछाडि एमएसबी बन्छ यसरी। सो म्युट गर ल, कसको हो नोइज आइरहेछ। सो असिंक्रोनस भनेपछि हामीले के गर्नु पर्यो, सुरुको फ्लिप फ्लपलाई चाहिँ एक्सटर्नल क्लक दिनु पर्यो। मैले क्लक दिएँ अहिले, नेगेटिभ एज ट्रिगर्ड। त्यस पछाडि के गर्नु पर्यो, द आउटपुट अफ द फर्स्ट फ्लिप फ्लप विल बी क्लक्ड फर सेकेन्ड फ्लिप फ्लप हो। त्यस्तै गरी क्युबी चाहिँ के हुन्छ त, थर्ड फ्लिप फ्लपको लागि क्लकको काम गर्छ ल। सो अब हाम्रो के काम बाँकी भयो, जे र के लाई भ्यालु दिनु पर्यो, जेबी केबीलाई, जेसी केसीको लागि, ठिक छ। सो व्हाइल डिलिङ विथ काउन्टर, हामीले काउन्टर अपरेसन गर्दाखेरि चाहिँ के युज गर्छौँ भन्दाखेरि चाहिँ वी युज द कन्सेप्ट अफ टगलिङ, ठिक छ। टगलिङको इफेक्टलाई चाहिँ हामीले युज गरेर चाहिँ काउन्टर चाहिँ बनाउँछौँ। सो टगलिङ गर्नको लागि के हुनु पर्यो, जे र केमा के हुनु पर्यो, लजिक हाई पास गर्नु पर्यो हो।
सो यसमा पनि पास गर, यसमा पनि पास गर, के पास गर लजिक 1। त्यस्तै गरी जेबीमा पनि लजिक 1 देऊ, केबीमा पनि लजिक 1 देऊ, त्यस्तै गरी जेसीमा पनि लजिक 1 देऊ एन्ड केसीमा पनि लजिक 1 देऊ। अब हाम्रो लास्ट स्टेप के बाँकी भयो भन्दा त आउटपुट निकाल्न बाँकी भयो अब हो। सो आउटपुट कहाँबाट लिने त भन्दाखेरि क्यूए को यहीँबाट लिने, दिस इज क्यूए, दिस इज क्यूबी एन्ड दिस इज क्यूसी, whereas QA is LSB and QC is your MSB। ल फिगरमा तिमीले लेखिदिन सक्छौ 3-bit asynchronous up counter। ओके, सो काउन्टरमा के हुन्छ भन्दा इफ यु आर युजिङ 3-bit, ठीक छ, सो द पोसिबल कम्बिनेसन कतिवटा हुन सक्छ होला भन्दा कतिवटा टोटल काउन्ट्स कति हुन्छ होला? If you are using 3-bit counter, then the total counts that the counter will count will be 8 2 to the power n, that is 2 to the power 3 equal to 8। र max count भनेको चाहिँ के हुन्छ 7 भन्दा 2 to the power n minus 1, that means 8 minus 1 is equal to 7। max count भनेको तिम्रो 0 देखि चाहिँ 7 सम्म काउन्ट गर्न सक्छ है। सो तिमीले चाहिँ यसलाई टोटल काउन्ट गर्यो भने चाहिँ 8 वटा हुन्छ, तर यसको चाहिँ म्याक्सिमम काउन्ट कहाँसम्म जान्छ त 7 सम्म जान्छ। त्यसपछि के हुने होला? रिपिट हुने होला 0 बाटै, ठीक छ। सो यो कन्सेप्ट चाहिँ बुझ्नुपर्ने भयो। ओके, सो लेट्स डु द एनालाइसिस युजिङ वेभ फर्म। सुरुमा क्लक बनाऊँ सबैले। सो क्लक हाम्रो कस्तो छ? पलिङ एजमा चाहिँ मैले एरो दिएँ, द्याट मिन्स नेगेटिभ ट्रिगर्ड। 2 3 4 5 6 7 8। सो मैले यसलाई चाहिँ नाम राख्दै 1 2 3 4 5 6 7 8। सो सुरुमा क्लक केले पाएको छ भन त? क्युएले पाएको हो क्लक हो नि। सो यसरी डट डट गरेर तान्देऊ हरेक एजमा। तिमीहरूले काउन्टर च्याप्टर बुझ्यौ भने च्याप्टर 9 भनेको सिक्वेन्सियल डिजाइन हो, त्यसबाट 10 मार्क्सको एउटा क्वेसन 100% सोध्छ। यो च्याप्टर बुझ्यौ भने त्यो मजाले गर्न सक्छ, यो बुझेन भने त्यसमा तिमीहरू अलमल्ल पर्छ है। सो सुरुमा क्युए, क्युएमा के हुन्छ र त? इनिसियल्ली क्लक नदिँदाखेरिको केस क्युए 0 क्युबी 0 क्युसी 0 हो कि हैन? क्युए 0 क्युबी 0 क्युसी 0 हो। सो जब तिमीले यसलाई क्लक दियौ, फर्स्ट क्लक दिँदाखेरि के हुन्छ ल हेरौँ त। यो 1 1 छ, तिमीले यसमा क्लक दियौ भने क्युए भने के हुन्छ? जे र के मा तिम्रो 1 1 छ, तिम्रो क्लक चाहिँ हाई भयो भने आउटपुट के हुन्छ? तिम्रो क्युएन भनेको अहिले के छ? इनिसियल्ली 0 छ। क्युएन प्लस 1 भने के हुन्छ?
कसैलाई पनि थाहा छैन जेके फ्लिप फ्लपमा दुवै इनपुट सेम भयो भने के हुन्छ टगल हुन्छ नि हैन त्यति भन्न पनि तिमीलाई कति गाह्रो भएको सो इनिशियली के छ क्यूए क्यूबी क्यूसी नै 0 छ दैट मीन्स इनिशियली मेरो के छ क्यूए पनि के छ 0 छ यदि मेरो चाहिँ दुवै इनपुट हाई हुन्छ र मैले क्लक दिन्छु भने यो के हुन्छ 1 हुन्छ सो हेर त फर्स्ट क्लकमा मेरो के हुन्छ त यो के हुन्छ क्यूए भनेको 1 हुन्छ जबसम्म मैले नेक्स्ट क्लक दिदिन सेकेन्ड मैले सेकेन्ड क्लक दिन्छु भन्दा के हुन्छ यो टगल हुन्छ 1 बाट 0 हुन्छ यो 1 यो 0 हो सो नेक्स्ट क्लकसम्म मेरो के हुन्छ यो 0 हुन्छ त्यसपछि मेरो के हुन्छ फेरि टगल हुन्छ 1 हुन्छ फेरि के हुन्छ 0 हुन्छ नेक्स्ट क्लकको लागि फेरि 1 फेरि 0 फेरि 1 र नेक्स्ट क्लक मैले दिएछु भने यहाँ के हुन्छ 0 हुन्छ हो कि हैन ल अब तिमीले यसमा हेर सेकेन्ड फ्लिप फ्लप मैले यसलाई ए भनेर नाम दिएँ यसलाई बी भनेर नाम दिएँ यसलाई सी भनेर नाम दिएँ बी फ्लिप फ्लप के को आधारमा ट्रिगर भएको छ र त क्यूए को आधारमा ट्रिगर भएको छ कि छैन हो सो अब क्यूए को फलिङ एज हेर्नु पर्यो हामीले क्यूए को फलिङ एज भनेको एउटा यो हो अर्को यो हो अर्को यो हो अर्को यो हो ठीक छ सो अब जुन क्यूबी ले जुन देखाउने जुन क्यारेक्टरिस्टिक्स छ त्यो चाहिँ के को आधारमा हुने त क्यूए को आधारमा हुने किनकि हेर त हाम्रो क्लक भनेको के हो क्यूबी को लागि क्यूए हो सो इनिशियली के छ क्यूबी जब तिम्रो क्यूए मा तिम्रो चाहिँ क्लक आउँछ जब चाहिँ तिम्रो चाहिँ क्यूए मा क्लक आउँछ क्यूबी के हुन्छ ट्रिगर हुने हो सो क्यूबी ट्रिगर कति बेला हुन्छ भन्दा यो पोजिसनमा ट्रिगर हुने हो फलिङ एज सो दैट मीन्स हेर त इनिशियली यो 0 नै थियो यहाँ पनि के छ 0 नै छ जब यसले चाहिँ के पायो क्लक पाएपछि यो के हुन्छ टगल हुन्छ टगल हुनु भनेको के हो 0 बाट 1 हुनु हो क्यूबी भनेको 0 बाट 1 हुन्छ यहाँसम्म 1 नै छ कहाँसम्म हुन्छ हेर त फलिङ एज यहाँसम्म सो यहाँ पनि हाम्रो 1 नै छ यहाँसम्म हो अब यो नेक्स्ट क्लक पाएपछि यो के हुन्छ टगल भएर के हुन्छ 0 हुन्छ यहाँ हाम्रो 0 नै छ कहाँसम्म जान्छ यहाँसम्म जान्छ सो 0 भयो जब तिम्रो यो पोजिसनमा चाहिँ तिमीले के पाउँछौ क्लक पाउँछौ भने फेरि के हुन्छ इट विल टगल भएर के हुन्छ हाई हुन्छ यहाँ के हुन्छ 1 हुन्छ त्यसपछि यहाँ पनि के हुन्छ 1 नै हुन्छ तिमीले यो पोजिसनमा हेर्यौ भने के छ यहाँनेरि चाहिँ ट्रिगर भएको छ क्लक सो यहाँ के हुन्छ लो हुन्छ क्यूबी भयो कि भएन सो नाउ क्यूसी हेर त क्यूसी को लागि के हो इट डिपेंड्स अपन दी आउटपुट अफ सेकेंड फ्लिप फ्लप क्यूबी सो क्यूबी को फलिङ एज को आधारमा क्यूसी को चाहिँ क्यारेक्टरिस्टिक्स हेर्नु हामीले हो कि हैन सो क्यूसी इनिशियली के छ 0 छ यहाँ पनि 0 नै छ किनकि स्टिल क्लक पाएको छैन यसले यहाँ पनि के भयो 0 नै भयो यहाँ पनि के भयो 0 नै भयो यहाँसम्म के छ क्यूसी भनेको 0 छ जब यहाँ आयो के भयो यो फ्लिप फ्लप ट्रिगर भयो ट्रिगर हुनु भनेको के हो टगल हुन्छ अब किनकि दुवै इनपुट हाम्रो हाई दिएको छौं त्यसपछि यो के भयो ट्रिगर भइसके पछाडी के हुन्छ अब हेर त टगल हुन्छ 0 थियो 1 भयो 1 नै छ कहाँसम्म हुन्छ हेर त यहाँसम्म हुने हो नि त हाम्रो त टगलिङ हाम्रो यहाँ पनि के हो हाई नै छ नि त हैन यहाँ पनि हाई नै गइरहेको छ सो जब तिम्रो यो एजमा आइपुग्छ यो एजमा आइपुगेपछि के हुन्छ फेरि ट्रिगर हुन्छ ट्रिगर हुनु भनेको के हुनु हो टगल हुनु भनेको 1 बाट के हुनु हो 0 हुनु हो ल बुझ्यौ हो कि हैन यहाँसम्म सो अब तिमीले यसलाई चाहिँ अब ट्रुथ टेबल बनाउँछौ भने क्लक हाम्रो एमएसबी भनेको के हो क्यूसी क्यूबी एन्ड क्यूए र तिम्रो यसमा चाहिँ हामीले हेर्छौं भने इनिशियली केसमा के हो इनिशियली क्यूए क्यूबी क्यूसी 0 0 हो कि हैन क्यूसी पनि 0 यो पनि 0 यो पनि 0 जब तिमीले क्लक दियौ फर्स्ट क्लक दिँदाखेरि के भयो र त क्यूसी भनेको 0 नै छ
QB भनेको 0 छ, QA भनेको के भयो 1 हो, 1 सेकेन्ड क्लकमा जाऊ तिमी, सेकेन्ड क्लकमा हेर, सेकेन्ड क्लकमा के हो QC भनेको 0 नै छ, QB भनेको 1 हो, त्यसपछि QA भनेको के हो 0 हो, थर्ड क्लकमा जाऊ तिमी, थर्ड क्लक भनेको के हो QC भनेको 0 नै छ, QB भनेको 1 छ, QA भनेको पनि 1 छ, फोर्थमा जाऊ तिमी, अब फोर्थ क्लकमा जाऊ तिमी, यहाँ के छ हेर त 1 छ, QC भनेको 1, QB भनेको के हो 0 हो, QA भनेको पनि 0 हो, फिफ्थमा जाऊ, QC 1 नै छ, QB भनेको मेरो 0 छ, QA भनेको के छ 1 छ, सिक्स्थमा जाऊ, QC भनेको के छ 1 छ, यो चाहिँ हो है, QC भनेको के छ 1 छ, QB भनेको तिम्रो 1 नै छ, QA भनेको के छ 0 छ, सेभेन्थमा जाऊ, सेभेन्थ क्लक भनेको तिम्रो कुन चाहिँ हो यो हो, QC भनेको के छ 1 नै छ, QB भनेको के छ 1 नै छ, र QA भनेको के छ 1 नै छ। अब तिमीले एट्थ क्लक दियो भने के हुन्छ र त, QC 0 हो, QB पनि 0 हो, QA पनि 0 हो, ठीक छ, यो तिमीले फिल गर्यौ के हेरेर, यो तिमीले वेभ फर्म हेरेर तिमीले फिल गर्यौ यो, ठीक छ। अब तिमीले यो ट्रुथ टेबललाई यस्तो एनालाइसिस गर्छौ भने हेर त के हुँदो रहेछ त, यसको तिमीले चाहिँ डेसिमल इक्विभ्यालेन्ट निकाल्यो भने के हुन्छ, इक्विभ्यालेन्ट 0 0 0 भनेको 0 हो, 0 0 1 भनेको 1 हो, 0 1 0 भनेको 2 हो, 0 1 1 3, 1 0 0 4, 1 0 1 5, 1 1 0 6, 1 1 1 7, and 0 0 0 means 0. काउन्ट गर्यो यसले। सो दिस इज योर के हो त 3 बिट असिंक्रोनस अप काउन्टर, ठीक छ। सो तिमीहरूले यो ट्रुथ टेबल हेरेर यो बनाउने होइन कि यो बनाएर चाहिँ ट्रुथ टेबल हेऱ्यो भने चाहिँ तिमीहरूले बुझ्छौ है कसरी काउन्ट गर्यो भन्ने कुरा। पहिला त हाम्रो यो ट्रुथ टेबल यो हामीले वेभ फर्म बनायौँ नि, वेभ फर्म के को आधारमा बनायौँ त भन्दा सर्किटको आधारमा बनायौँ हामीले वेभ फर्म, सर्किटको आधारमा वेभ फर्म बनायौँ हैन। सो वेभ फर्मलाई एनालाइसिस गर्दाखेरि त यो टेबल आएको रहेछ, ठीक छ। सो बुझ्ने बेलामा चाहिँ सुरुमै तिमीहरूले यो टेबल हेरेर चाहिँ पछाडि यो हेऱ्यो भने चाहिँ इट्स नट अ बेटर वे है। बुझ्ने भनेको सर्किट, सर्किटलाई एनालाइसिस केले गर्यो, वेभ फर्मले गर्यो, वेभ फर्मको आधारमा हामीले के प्लट गर्दैनौँ त यो ट्रुथ टेबल चाहिँ प्लट गर्यौँ ल। सो दिस इज अल फर टुडे, एन्ड केही बुझेको छैन भने यु क्यान आस्क मी। एन्ड क्लासमा एटेन्डेन्स गरेर अनि म्युट गरेर क्यामेरा अफ भएर चाहिँ बाहिर गएर चाहिँ एटेन्डेन्सको लागि मात्रै चाहिँ नआउने है। कहिलेकाहीँ चाहिँ क्रस चेकिङ पर्दाखेरि भेटिन्छ नि त, आज 3 जना पर्यो हैन। ओके, सो के सोध्नु छ काउन्टरमा, यो सिन्क्रोनस 3 बिट अप काउन्टर। छैन सर। So in the next class we will deal with asynchronous 3 bit down counter, त्यस पछाडि अप डाउन काउन्टर हेर्छौँ asynchronous कै, एन्ड त्यस पछाडि चाहिँ we will move to synchronous counter, ठीक छ। सो यसबाट एउटा क्वेशन सोध्छ है, स्योर सोध्छ यसबाट क्वेशन, सो ध्यान दिने यो च्याप्टरलाई। सो विथ बिङ सेड लेट्स टर्मिनेट द क्लास, आई विल स्टप शेयरिङ। कसैको सार्न बाँकी छ भने यु क्यान टेल, अदरवाइज आई विल स्टप शेयरिङ एन्ड let me download your class attendance. Okay, then see you in the next class. Bye bye.